हाम्रो श्रम बजारबाट भारतीय श्रमिकले कति मूल्य लग्यो? त्यही काउरी रोपेर त्यही के अरे कोदो बोएर होइन लाखौँ आरोप गर्ने किसानहरू त छन्। पुगेकै होइन, यहाँ किन भागभण्ड नमिलेर एउटा आत्मनिर्भर बनाउने र राम्रो उत्पादन यहाँबाट बाहिर विदेश निकास गर्न सकियोस् भनेर केही न केही गर्नुपर्छ। पर्यटकीय क्षेत्रमा केही गर्नुपर्छ, उद्योगको क्षेत्रमा, त्यसपछि कृषिको क्षेत्रमा। बिक्री गर्दाखेरि गिरावट त एकदम भएको छ, सबै व्यवसाय त्रसित छन्। अस्तव्यस्त भएका उद्योगिक व्यवसायहरूतिर पुग्न सकेको अवस्था छैन र उद्योगिक व्यवसायहरू आफै जेने तेने आफ्नो गुजारा चलाउन उन्मुख भएको अवस्था छ। ऊर्जा शक्ति पर्याप्त छ, अब हामीले बेच्न सकिने छैन, खेर जानेवाला छ। अहिले पनि त्यहाँ उत्पादन भयो, त्यहाँको कति जापान जान्छ, बङ्गलादेश जान्छ। व्यवसायले धेरै मर्का परिरहेको अवस्था छ र विभिन्न अब अहिले चाहिँ उहाँहरूलाई अहिले हाम्रो सङ्गठन अन्तर्गत उहाँहरूलाई परेको पिरमर्का र व्यवसायमा परेको पिरमर्का हामीले यहाँ त्यो हिसाबले हामीले भने जस्तो चाहिँ फाइदा लिन सकिएन। चर्चा भन्योभन्दा बढी भएको छ। वनको उत्पादन सहजै रूपमा फर्निचरहरूले उत्पादन गर्न सक्ने भएको छैन। घर भाडा तपाईँको कोठाको भन्दा भिनाको भाडा धेरै महँगो छ। एउटा सटरको 28-30 रुपियाँ तिर्नुपर्ने अवस्था छ। आय आदानको एउटा विकल्प खोज्नको निम्ति गराएको बनेको संस्था हुँदो रहेछ। आफ्नै ठाउँमा श्रम गर्न लज्जास्पद हुने, लाज मान्ने। गण्डकी प्रदेश आर्थिक रूपमा समृद्ध भन्न धेरै लामो समय कुर्नु पर्दैन। आदरणीय दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन एज टेलिभिजनको प्रस्तुति मफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ। आज हामी स्याङ्जाको आँधीखोला आइपुगेका छौँ। आँधीखोला गाउँपालिकामा छौँ। विभिन्न जिल्ला, गाउँपालिका र नगरपालिका पुग्ने हाम्रो क्रम जारी नै छ। त्यहाँका आर्थिक गतिविधि के कस्ता हुँदैछन्, कसरी त्यहाँका व्यवसायहरू फस्टाउँदैछन् अथवा चाहिँ व्यावसायिक हिसाबमा कसरी उदाउँदैछन्, यी कुराकानी हामी लिएर आउने गर्दछौँ। आज पनि मसँग एकजना व्यवसायी हुनुहुन्छ जो नेपालमै बसेर केही गर्नुपर्छ अथवा चाहिँ आँधीखोला गाउँपालिकाको विकासमा उहाँको महत्त्वपूर्ण भूमिका पनि रहेको छ। म उहाँसँगको कुराकानी जोड्न चाहन्छु। मसँग मेरा अतिथि हुनुहुन्छ विष्णु पौडेलजी हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्ते। आराम हुनुहुन्छ? ठिकै छ हजुर। कृषि व्यवसायमा हुनुहुन्छ तपाईँ होइन? हजुर। कतिको गाह्रो हुँदो रहेछ कृषि व्यवसाय? कृषि व्यवसाय सायद गाह्रो त गाह्रो छ। अब अहिले हरियाली घाँसपातको अभाव छ। म पहिला पूर्व प्रहरी हो। प्रहरी सेवामा म 20 वर्ष जागिर गरेर म अहिले पब्लिक जीवन बिताइरहेको छु र कृषि पेसामा म लाग्दै जाँदा मलाई बहुत रुचिको विषय भनेको भैँसी पालन मलाई बहुत रुचिको विषय पहिल्यैबाट थियो र अहिले आएर मैले भैँसी पालन साथै मैले बाख्रा पालक समूह गठन गरेर समग्र आँधीखोला गाउँपालिका वार्ड नम्बर 5 मा बाख्रा पाल्ने अभियान चलाएको छु। मसँग 50 जना किसानहरू छन्। 50 जना किसानहरूलाई जुझारु बनाउनको लागि म त्यसको अध्यक्ष भएर काम गरिरहेको छु। काम गर्दै हुनुहुन्छ, कार्य गर्दै हुनुहुन्छ। हजुर। यहाँले नेपाल सरकारको सेवा पनि गर्नुभयो अथवा चाहिँ जागिरी जीवन पनि बिताउनु भयो, अहिले व्यावसायिक जीवन पनि बिताउँदै हुनुहुन्छ अथवा चाहिँ सहज अथवा चाहिँ थोरै भिन्नता के पाउनुभयो त? भिन्नता धेरै छ। जागिरी जीवन नेपाल प्रहरीको जागिर ट्राफिक प्रहरीमा बसेर विभिन्न समयमा मैले काम गरेँ, विभिन्न सेक्टरमा काम गरेँ। एकदम हाई लेभलको मान्छेबाट नर्मल मान्छेसँगको सङ्गत गरेँ। त्यो बेलाको आफ्नो पहुँच र अहिले आएर एउटा नर्मल व्यक्ति पर्सन बनेर काम गरिरहँदा धेरै फरक छ। जिरोबाट सुरु हुनुपर्छ। कृषक बन्नको लागि एकदम मेहनत गर्नुपर्छ। आफै मेहनत गर्छु। म मेहनती छु, मेहनत गर्छु। मेहनत गरेपछि मेहनतको फल तर कम छ, बाँच्नको लागि मात्रै छ। मेहनतको फल बाँच्नको लागि मात्रै छ। पछिल्लो चरणमा तपाईँ जस्तो व्यक्तित्वहरू व्यवसायमा आउनु भएको छ होइन, त्यो पनि कृषि व्यवसायमा। यो आधुनिक ढङ्गले चाहिँ लाँदाखेरि कृषि व्यवसाय फस्टाउँदैन अथवा चाहिँ फस्टाउन सकिन्छ कि सकिँदैन? फस्टाउँछ। आधुनिक ढङ्गबाट लिएर जाँदा हामी मेहनत गर्नुपर्छ। अर्काको मेहनतमा कर्म गर्छु भन्ने हो भने त्यो फाइदाजनक छैन। आफैले मेहनत भएर आफै सहकार्य गर्न सक्यो भने, आफूले काम गर्यो भने यसमा चाहिँ एकदमै अवश्य पनि सफल भइन्छ। त्यो सफलता भनेको घर परिवार बसेर सँगै बसेर त्यो पशु पन्छीहरूसँग आफू रमाउँदा झन् आफूलाई चाहिँ छुट्टै आनन्द आउँछ क्या। त्यसमा एउटा आनन्द पनि छुट्टै छ होइन, एउटा चाहिँ वातावरणसँग घुलमिल हुनु होइन, त्यसो चाहिँ एउटा प्राकृतिक चाहिँ आनन्द लिन पनि मजा छ। हजुर। अहिले हामीसँग कस्तो लाग्छ भने मसित बोयर जातको बोकाहरू छ, पशुहरू छ। पशुहरूलाई आइज भनेर भनेपछि उसले यति राम्रो भाषा ल्याङ्ग्वेज बुझ्छ हजुरको।
त्यो भाषा बुझ्दाखेरि हामीलाई लाग्छ बरु मान्छेले बुझिरहेको छैन। बुझ्दैन, उसले चाहिँ आइज यता आइज नजा भनेपछि उसलाई चाहिँ अर्डर गरिसकेपछि उसले चाहिँ कुरा बुझ्छ। त्यही धेरै धेरै रमाइलो लाग्छ, धेरै सन्तुष्ट छु म। आँधीखोला अथवा चाहिँ नेपालको समग्र कुरा गर्दै जाँदाखेरि आँधीखोला गाउँपालिकाका कुरा पनि राख्नु होला। कृषिमा चाहिँ समस्याहरू, कृषि व्यवसायमा के देख्नु भएको छ अथवा चाहिँ कृषि व्यवसायमा लगानीको समस्या त स्वत हुने नै भइगयो। अब कृषि व्यवसाय फस्टाउनको लागि यहाँ अलिकति घाँसको व्यवस्थापन, हरियो घाँसको व्यवस्थापन, अब हजुरको मेडिसिनको यो धरातल भनेको पहाड छ, अनि हजुरको जति बेला भन्यो त्यति बेला चाहिँ मेडिकल डक्टर उपलब्ध हुँदैन, पशु डक्टर टाइममा पुग्न नसकेका कारणले गर्दा केही कदम कदाचित क्षति पनि भइरहेछन् पशुहरू। पशुलाई फेरि टाइममा चाहिँ पशु डक्टर पुग्नुपर्ने नै हुन्छ, त्यसको अलिकति थोरै अभाव छ। तर पनि यहाँको कृषि विशेषज्ञ, पशु विशेषज्ञले बहुत राम्रो सहयोग गर्नुपर्छ, एकदमै हेल्पफुल हुनुहुन्छ उहाँ। 24 आवर मैले मेरो बुझाइअनुसार यहाँको पशु डक्टर बेलुका बेलुका 12 बजे 1 बजेको रातिमा पनि म चाहिँ पशुकै साथमा छु, म फलानु लोकेसनमा छु भन्नुहुन्छ। त्यो काम चाहिँ राम्रो भइरहेछ, तथापि अझ पुगेको छैन। किनभने यो सडकको कारणले गर्दाखेरि पनि त्यहाँ पुग्नलाई गाह्रो छ, पैदल हिँड्नुपर्छ। कृषि व्यवसायहरूलाई चाहिँ स्थानीय सरकारले सहयोग गर्यो भने कृषि व्यवसायहरू फड्को मार्थे अथवा चाहिँ कृषि व्यवसाय विकास हुन्थ्यो। अवश्य स्थानीय सरकारले कृषिमा, हाम्रो कृषि प्रधान देश भनिया छ, कृषि पशुमा स्थानीय सरकारको सहभागिता हुने हो भने कृषकहरू अगाडि बढ्छ र यहाँको चाहिँ उत्पादनशील व्यक्तिहरू, बेरोजगार युवाहरू यसमा इन्भल्भ गर्ने हो भने अवश्य पनि यहाँको टेवा पुग्छ, विकासको टेवा पुग्छ। अब पुग्नु बाँकी त्यही नै छ। आँधीखोला गाउँपालिकामा धेरै कुराहरू विकास भएको छ, भौतिक संरचनाहरू बनिरहेछन्। भौतिक स्थानीय सरकार आएको 4 वर्ष भइसक्यो, तपाईँले अनुभव कस्तो गर्नुभएको छ? स्थानीय सरकारको चाहिँ काम कारबाहीहरू कस्तो लागेको छ तपाईँलाई? हाम्रो आँधीखोला गाउँपालिकाको समग्रमा स्थानीय सरकारको विषयमा कुरा गरिरहन पर्दा समग्रमा अन्तको तुलना बुझ्ने मान्छेले यहाँको विकास एकदमै राम्रो छ। भौतिक संरचनाहरू बनिरहेछन् विभिन्न क्षेत्रहरूमा चाहिँ। तपाईँको कृषि व्यवसायलाई चाहिँ कसरी हेरेको छ स्थानीय सरकारले? स्थानीय सरकारसँग त म अहिलेसम्म स्थानीय सरकारले तपाईँले लानु भएको छ, प्रपोजल लगेर जानु भएको छ? प्रपोजल जिम्मेवारी हो कि होइन स्थानीय सरकारको चाहिँ? जिम्मेवारी त अवश्य हो, किनभने यहाँको उत्पादन गरेर यहाँको उत्पादन बाहिर पठाउनको लागि यहाँ म मेहनत गरेर म यहीँ मेरो इनर्जी नै म यहाँ खर्च गर्नु त स्थानीय सरकारको पनि त उपलब्धि हो, मेरो मात्रै त उपलब्धि होइन। तथापि म आत्मनिर्भर बन्न सकेँ भने स्थानीय सरकारलाई पनि त फाइदा गरेको छ हो नि। त्यो कुरो त स्थानीय सरकारले पनि बुझ्न जरुरी छ जस्तो लाग्छ। तर हामी के छ उहाँहरूको राय, सुझाव, सल्लाह दिनुहुन्छ बेला बेलामा गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, पशु विशेषज्ञ जानुहुन्छ, सुझाव दिनुहुन्छ, अनि प्रदर्शनी मेला राख्नुहुन्छ। हामी पशुहरू लिएर गएका छौँ होइन। पोहोर चाहिँ 1 वर्ष पहिला कोरोनाको कारणले गर्दा लिनु भएन, नत्र भने हामी त्यसमा हामी कम्पिटिसन गराउँछौँ पशुलाई। जब होइन कम्पिटिसन भन्नाले उत्पादन कम्पिटिसन त्यो पनि हुन्छ। अब कतिको प्रभाव पार्छ, सकारात्मक प्रभाव पार्छ नि हजुर। त्यो जब त्यो कार्यक्रम छ भनिसकेपछि मान्छेले मेहनत गर्छ, सबै किसानले मेहनत गर्छ। मेरो यो यसबाट म फर्स्ट हुन्छु भन्ने हो। हामी विभिन्न जिल्ला, विभिन्न नगरपालिका र विभिन्न गाउँपालिका पुग्ने गरेका छौँ र कतिपय गाउँपालिका अथवा चाहिँ नगरपालिकामा कुरो के आएको छ भने उत्पादन गर्छौँ हजुर, त्यो व्यवस्थापन गर्नमा स्थानीय सरकारको सहयोग रहँदैन, अथवा चाहिँ स्थानीय सरकारले यो सहयोग गर्दै अब हामीलाई चाहिँ झन् सहज हुन्थ्यो। यस्तो भइरहेको हुन्छ, किसान एक्टिभ छैन। गाउँपालिका होइन, जति गाउँपालिकाको मेम्बर छ त्यति किसान एक्टिभ छैन। गाउँपालिकाको अध्यक्षज्यू भनिरहनुहुन्छ यो अफ सिजन, ड्राई सिजनमा 1 क्यान दुध बनाइदिए म यहाँबाट पोखरा चाहिँ म सप्लाई गरिदिन्छु भनेर चाहिँ त्यो नीति पनि ल्याउनु भएको थियो। र हामीले चाहिँ जब कि सबै किसानहरू एक्टिभ भएर यो ड्राई सिजनमा चाहिँ दुध उत्पादन धेरै गर्न सकिएको अवस्था छैन। नत्र भने पोखरामा, बिरौटामा पनि चाहिँ हाम्रो आँधीखोला गाउँपालिका, फेदीखोला गाउँपालिका मिलेर बिरौटामा एउटा बिक्री केन्द्र, आँधीखोलाको बिक्री केन्द्र भनेर नि स्थापना गरेको अवस्था हो। तथापि कहिले कहिले गइरहेछ। यो चाहिँ वार्ड नम्बर 4बाट तरकारीहरू। तपाईँले बडा मिठो कुरा उठाउनु भएको थियो अघि चाहिँ एक्टिभ भएनन् रे कृषकलाई एक्टिभ कसले बनाउने? स्थानीय सरकारले अथवा चाहिँ राजनीतिक दलको हो अथवा चाहिँ व्यवसायीहरूको त्यो चाहिँ भूमिका हो? जिम्मेवारी कसको जिम्मेवारी, कसले एक्टिभ बनाइदिने? मलाई लाग्छ किसान एक्टिभ हुनको लागि किसानलाई स्वयं किसान पनि केही न केही जागरुक बन्नुपर्छ भन्ने लाग्छ।
कसैले पनि अब भाग्य छ भन्दैमा उही डोकोमा दुध दुहेर अडिँदैन भने जस्तै मेहनत त आफ्नो भित्री मनबाट गर्यो भने चाहिँ त्यो चाहिँ जागरुक बन्नको लागि अर्काको देखासिकी चाहिँदो रहेछ। म 2-4 जना किसानहरू देखिरहेको छु, पहिले यस्तै हल्लेर हिँडेको मान्छेहरू अहिले चाहिँ एकजनाले गरिसकेपछि त्यो देखासिकका कारणले गर्दा धेरै मान्छेहरू अहिले भएको छ। नत्र भने यसबाट बेनिफिट यो छ है भनिदिएर मान्छे मान्दैन, किनभने त्यो त सजिलै हुने पेसा होइन कृषि पेसा। आँधीखोला गाउँपालिकामा कृषि व्यवसाय गरेर जीवन निर्वाह गर्न सकिन्छ? सकिन्छ, अवश्य सकिन्छ। जीवन निर्वाह गर्न पनि सकिन्छ र फड्को मार्न पनि सकिन्छ। किन हाम्रो अहिले उदाहरणहरू छन् नि, उदाहरणहरूको लागि भन्दै हुनुहुन्छ भने म हिजो प्रोफेसन जागिरको प्रोफेसनमा हिँड्दाखेरि 20-25 हजारको सेलरी म खान्थेँ, 24 घन्टा म ड्युटी गर्थेँ। म अहिले मेरो घरमा छु, मेरो फर्ममा छु, म मेरो घरमा काम गरिरहेको छु, म सेटिस्फाई छु भने त्यसरी चाहिँ गर्नै सकिँदैन, यो हुँदैन भन्नेतिर लागेर मेहनत कम गऱ्यो भने त्यो फेल हुन्छ। मेहनत गऱ्यो म अवश्य योबाट सफल हुन्छु भन्ने हो भने कृषि पेसाबाट पनि हामीले चाहिँ जीवन धान्न सकिन्छ। जीवन धान्न र मुनाफा कमाउन सकिन्छ। मुनाफा कमाउन अब धेरै थोरै त अब चाहिँ के हो भने आफ्नो कर्म अनुसारको सिजन अनुसारको पनि कहिले काहीँ असर गर्छ होइन। अब चाहिँ मलाई थोरै के जानकारी गराइदिनुहोस् भने कृषि व्यवसायहरूलाई चाहिँ दक्ष बनाउनका लागि तालिमहरू आयोजना गरेको छ? तालिमहरू आयोजना गरेको छ स्थानीय सरकारले। यहाँ सङ्घ संस्थाहरू छन् कि छैनन् कृषि विकासका लागि चाहिँ? कुनै सङ्घ संस्थाहरू त हजुरको सङ्घ संस्थाहरू छन्। अब हामी यहाँ कृषि हराभरा सहकारी संस्था पनि चाहिँ गठन गरेर 4-5 वर्ष पहिले धेरै पहिलाबाटको अवधारणा लिएर आउनुभएको छ। यसको संस्थापक स्वर्गीय डोलराज पनेरुजी हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। उहाँबाट त्यो कृषि हराभराबाट बिउ बिजन दिने र त्यो संस्थाले चाहिँ धेरै उत्पादन कफी, अब सायद आउनुहुन्छ होला उहाँहरूको नि, कफी उत्पादन, अनि त्यस पछाडि यो धेरै उत्पादनमा कृषि हराभरा सहकारी संस्था भनेको हाम्रो यो उसमा छ, त्यसमा पनि म सेयर सदस्य छु। त्यहाँबाट पनि धेरै कुराहरू भइरहेछ हुनलाई। जति मात्रामा हुनुपर्ने त्यति मात्रामा हुन नसकेको त अवश्य हो। कृषकले चाहेको जति प्रगति अथवा चाहिँ कृषकले चाहेको जति सहयोग चाहिँ नभएको त्यति धेरै नभएकै हो। किनभने त्यसमा अब कृषि प्रधान देश, कृषि प्रधान मुलुक, हामी उत्पादन हामी निर्भर हुनुपर्ने अवस्था छ, कोभिडको बेला छ। हामी यहीँ उत्पादन हुनको लागि पनि हजुरको लागि चाहिँ के जति हुनुपर्ने हो त्यति मात्रामा त अझै भएको छैन। अब सिँचाइको अभाव पनि छ कृषिमा। हाम्रोमा सिँचाइको कस्तो अभाव छ भन्नुहुन्छ भने टेम्पररी छ, कुलाहरू नहरहरू, त्यसमा अलिकति रेखदेख गर्न नसकिएकै हो। त्यो सकिने हो भने धेरै। मलाई थोरै के जानकारी गराइदिनुहोस् भने युवाहरूलाई चाहिँ यही क्षेत्रमा आकर्षित गराउन सकिन्छ कि सकिँदैन, के छ? मलाई लाग्छ केही न केही स्थानीय तह जागरुक तौर तरिकाले लाग्ने, बजेट चाहिँ केही हदमा चाहिँ त्यसमा कृषि पेसामा बढाइदिने र त्यसमा इन्भल्भ गराएर केही न केही कम्पलसरी गराइदिने हो भने युवाहरूले विदेश गएर 20-30 हजार 50 हजार रुपियाँ सेलरी खानुभन्दा यहाँ गर्न सक्छन्। त्यस्ता युवाहरू पनि छन्, विदेशबाट फर्किएका युवाहरू पनि छन्। ती भाइहरूलाई ट्रेनिङ पनि अस्ति भर्खरै पनि दिइरहेछ हाम्रो यही स्थानीय तहको। म यसै टोलको टोल संयोजक पनि हो, एउटा जिम्मेवारी पदमा पनि बसेको छु। अब जो मान्छे विदेशबाट आइसकेपछि बाबु तिमीहरू चाहिँ यो गर भनिसकेपछि ट्रेनिङ पनि अहिले चलिरहेको थियो। अहिले 8-10 दिन पहिला ट्रेनिङहरू पनि चल्यो। अब उनीहरूलाई यही संस्था अन्तर्गत काम कारबाही अगाडि बढाउनको लागि प्रक्रियागत अगाडि बढाएको छ। विष्णुजी, यहाँले चाहिँ आफ्ना अनुभवहरू सेयर गरिदिनु भयो, व्यावसायिक कुरा राखिदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद। आदरणीय दर्शक, हामी आज चाहिँ स्याङ्जाको आँधीखोला गाउँपालिकामा छौँ र यहाँका व्यवसायीसँग कुराकानी राख्दैछौँ। मसँग अर्का व्यवसायी हुनुहुन्छ जो चाहिँ आफ्ना कुरा राख्दै हुनुहुन्छ। मेरा अतिथि हुनुहुन्छ गणेश शर्मा ढकालजी हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? एकदम ठिक छ। कसरी यो गाउँपालिकाले तपाईँले सहयोग गर्नुभएको छ व्यवसाय गरेर? हजुर, कसरी सहयोग गर्नुभएको छ व्यवसाय गरेर? तपाईँले गाउँपालिकाले कसरी सहयोग गर्नुभएको छ? म गाउँपालिकालाई कृषिमा आत्मनिर्भर बनाउनुपर्छ भनेर म कुनै पेसा कृषिभन्दा बाहेक अर्को पेसै नगरे मान्छे हो है। मसँग वास्तवमा सुन्तलादेखि लिएर माछा पालनसम्म एउटा मात्रै व्यवसाय नसमातेको हुनाले म सफल हुन सकेको छैन। धेरै खालको व्यवसाय भयो, किनकि धान नरोपौँ जग्गा बाँझो रहन्छ है, पशुपालन नगरौँ दुध खान पाइँदैन, कुखुरा बाख्रा पनि अलिअलि नराख्ने हो भने परनिर्भर बन्नुपर्ने हुन्छ है। म सबै खालको तपाईँको विचारमा चाहिँ तपाईँले सफलताको कुरा ल्याउनु भयो, म त्यही जोड्न चाहन्छु। सफल व्यवसाय कसलाई भन्ने?
सफल व्यवसायी जो आफू व्यवसायबाट सन्तुष्ट रहन्छ। त्यसलाई भन्ने कि जसले चाहिँ गाउँपालिकाले सबैभन्दा बढी कर तिर्नेलाई चाहिँ भन्ने हो कि अथवा चाहिँ जसले चाहिँ आर्थिक रूपमा विकास गर्नेलाई भन्ने हो कि अथवा चाहिँ आफू खुसी हुनेलाई भन्ने हो? थोरै स्पष्ट पारिदिनु। सबभन्दा आफू खुसी हुने व्यवसाय नै सफल व्यवसाय हो। आफ्नो व्यवसायबाट आफू खुसी हुन सक्नु पर्यो। त्यसमा यहाँले सुन्तला खेती पनि गर्नुभएको छ, माछा पालन पनि गर्नुभएको छ होइन, धान खेती पनि गर्नुभएको छ, सबै होइन? कृषिमा चाहिँ यहाँको चाहिँ लगानी त्याग तपस्या पनि रहेको छ। हजुर, म सकेसम्म यहाँका युवाहरू, यहाँका जो विदेश जाने युवालाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई म एउटा चिज के भन्न चाहन्छु भने विदेश जानुभन्दा यहाँ हामीले कृषिमा लाग्यौँ भने हाम्रो आँधी खोलामा गर्दा नहुने कुरो केही पनि छैन। म जोड्न चाहन्छु, माछा पालनबाट के साँच्चै ती युवाहरू नेपालमा बसेर कमाउन सक्छन्? अथवा चाहिँ आँधी खोलामा बसेर चाहिँ आँधी खोला गाउँपालिकालाई कर तिरेर उहाँले चाहिँ मुनाफा गर्न सक्छन्, कमाउन सक्छन्? सक्छन्। के छ आधारहरू? मेरो आफ्नो अनुभवमा माछा भुरा 50 पैसामा पाइन्छ। 1 वर्षभित्र 1 किलो 800 ग्रामसम्मको माछा मैले बेचेँ। त्यसमा साह्रै ठुलो लगानी पनि छैन, दाना पनि सिम्पल रूपले हामीले पिना र ढुटो ल्यायौँ भने यहाँ बनाएर दिन सकिन्छ। ठुलो लगानी नगरिकन माछामा उत्पादन गर्न सकिन्छ, तर युवाहरू लाग्नु पर्यो। माछामा साह्रै धेरै फेरि अरू तरकारी जस्तो भैँसी पालन, गाई पालन, बाख्रा पालन जस्तोमा जति खटनी पनि छैन। किनकि बिहान एकपल्ट दाना दियो, दिउँसो देखदेख गरिदियो भने पुग्छ। यो त माछा पालनका तपाईँले राख्नुभयो। जस्तै तपाईँले सुन्तला खेती पनि गर्नुहुन्छ? हजुर। सुन्तला खेतीको के छ सम्भावना? सुन्तला खेतीको हाम्रो स्याङ्जालाई चाहिँ सुन्तला खेतीको चाहिँ एउटा ऊ पनि भनेर चिन्छौँ, अथवा चाहिँ होइन यो सुन्तलाको पकेटे भनेर चिन्छौँ, तर त्यसमा पनि हाम्रो साबी खापरथुम गाविस भनौँ हालको 6 नम्बर वार्ड सुन्तलाको लागि एकदम उपयुक्त पनि छ र चाहिँ गर्दा नहुने कुरो छैन, लगाइदिए हुन्छ। कति आम्दानी हुन्छ, वार्षिक कमाइ हुन्छ, सन्तुष्ट हुने जति हुन्छ? सन्तोष हुने जति हुन्छ। मैले समयमा पहिला गरेको व्यावसायिक रूपमा पहिला नगरेको हुनाले अहिले पनि 1 लाख रुपियाँ यत्तिकै लगाइदिएको लिनै छु भने 5 वर्षभित्र केही नभने 5-7 लाख रुपियाँको सुन्तलाको व्यापार सालमा बनाउँछु भन्ने तरिकाले सुन्तला लगाइरहेको छु। त हुँदो रहेछ त? हुन्छ। किन युवा विदेश जान्छन् त्यसो भए? किन यो चाहिँ मतलब चाहिँ नेपालका युवाहरू चाहिँ त्यो लाइन लाग्छ, किन लाग्छ? व्यवसायतिर ध्यान नदिएर। त्यसलाई चाहिँ नेपालमा अथवा चाहिँ हामी आँधी खोलामा रोक्न अथवा चाहिँ नेपालमै रोक्नका लागि कसले पहल गर्ने? लगभग उहाँहरूको आफ्नो चाहना हुनु पर्यो। स्थानीय निकायले पहल गरिराखेको छ। त्यो के गरेको छ स्थानीय निकायले? तपाईँले के पाउनुभयो? कृषि व्यवसायमा यत्रो लामो समय काम गर्नुभएको छ, स्थानीय सरकारले तपाईँले कसरी सहयोग गरेको छ? मैले के पाएँ भन्दा पनि सहयोग त पाउनु पर्यो नि। सहयोग पाएपछि ठ्याक्कै माछा भनेर मलाई एकपल्ट गाउँपालिकाले पुरस्कृत गरेको थियो, सम्मान गरेको थियो। अहिले त्यो एउटै स्केलमा मैले त्यो सम्मान लिने र गाउँपालिकासँग अनुदान लिने कार्य गरिसकेका छैनौँ। गाउँपालिकाले आह्वान गरिराख्नु भएको छ कि व्यावसायिक रूपमा गर्नुहोस्, आधा सेयर लगानी गर्न गाउँपालिका तयार छ। हरेक क्षेत्रमा त्यो स्केलमा गर्नु पर्यो नि। किनकि मेरो व्यवसाय अहिले लगभग आत्मनिर्भरभन्दा अलिकति माथि उठेको छ। म व्यवसाय बनिसक्नु पर्यो नि। गाउँपालिकाले दिन्छ र म गर्छु भनेर त भएन नि। मैले गर्न सोचेँ भने गाउँपालिकाले साथ दिँदैन भन्ने मलाई लाग्दैन। किनकि गाउँपालिकाले एउटा तरकारी बेच्नको लागि समेत सटर लिएर भाडा तिरेर राखिदिएको छ। उत्पादन गर्नुहोस्, बजार ग्यारेन्टी म लिन्छु भनिराख्नु भएको छ भने गाउँपालिकाले दिएन भन्नु। साँच्चै तपाईँको कुरा सुन्दाखेरि मलाई लाग्दैछ हामीले थुप्रै ठाउँमा चाहिँ यो कुरा राख्दाखेरि बजार व्यवस्थापनको गाह्रो भन्दाखेरि पनि तपाईँको यहाँ चाहिँ एउटा सकारात्मक के कुरा आयो भने बजार व्यवस्थापन गर्न सक्छौँ भन्ने चाहिँ गाउँपालिकाको अथवा स्थानीय सरकारको चाहिँ त्यो जिम्मेवारी चाहिँ लिँदैछ। तर पनि कृषकहरू चाहिँ अथवा चाहिँ यहाँका व्यवसायहरू चाहिँ आकर्षित नहुनु, स्थानीय सरकारले जो जिम्मेवारी लिँदैछ नि त्यो अनुसार हामीले उत्पादन गर्न सकेका छैनौँ। किनकि म एकजनाले गरेँ है, म एकजनाले गरेँ, गाडीलाई भाडा व्यापारीलाई गाडी पुग्दैन। 10 जनाले गऱ्यौँ, गाडी पुग्यो भने बजार तरकारीको गरामा आउँछ। जस्तो एरियामा हामीले सुन्तला खेती गरेका छौँ नि, भलोबाट सुन्तला किन्न हाम्रोमा आउँछ। अरू व्यवसाय पनि हामीले अलिकति ठुलो रूपमा गर्न सक्यौँ र गाउँपालिकाले पनि हामीलाई जो व्यवसाय गर्नुहोस् भनेर उत्साह गरिराख्नु भएको छ, त्यो गर्न सक्यौँ भने हाम्रो घरमा बजार आउँछ, हामी बजार खोज्न जानु पर्दैन।
त्यसरी विकास हुन्छ अथवा चाहिँ त्यसरी चाहिँ सामान लिनका लागि अथवा उत्पादक वस्तु लिनका लागि चाहिँ घरमा आइपुग्छन् भन्ने यहाँको चाहिँ आन्सर हो। त्यसका लागि पूर्वाधारहरू पनि विकासका कुराहरू भएको छ, विकास भएको छ पूर्वाधार अथवा चाहिँ बाटोघाटो पानी बिजुली सब विकास भएको छ। अहिले बाटोघाटो पानी बिजुली नभएकै ठाउँ भनेर असुविधा यहाँ कहीँ पनि छैन। बाटो नपुगेको ठाउँ कृषि कर्म गर्न खोज्ने मान्छेलाई बाटो नपुगेको भन्नु पनि छैन र बाटो चाहियो म यहाँ गर्छु भन्दा तुरुन्तै भन्छ। गाउँपालिका स्थानीय सरकारले त्यसको लागि प्रतिबद्धता जाहेर गरेको छ, त्यो काम गरिराखेको छ। त्यो यसको मतलब हामी यसरी बुझ्दा हुन्छ कृषकहरूलाई चाहिँ स्थानीय सरकार अथवा चाहिँ आँधीखोला गाउँपालिकाको सरकारले चाहिँ सम्पूर्ण रूपमा चाहिँ सहयोग गरेको छ अथवा चाहिँ सम्पूर्ण विकास भएको छ। सहयोग गरेको छ, गर्ने प्रतिबद्धता छ। कृषक तयार त्यस्तो मात्रामा कृषकै तयार हुन सक्नु भएको छैन। किन तयार हुन सकेन त? कसले तयार गरिदिने? स्थानीय सरकारले म गर्छु भन्दा पनि स्थानीय सरकारले कृषक तयार गरिदिने होइन, कसले गर्ने? कृषकले जाँगर गर्न पर्यो कि हामी जसरी आफू खट्छौँ नि त्यो खट्ने अहिलेको जनचेतना स्तर त उकास्दिनु पर्ला नि कमसेकम। भाइ यो गरेपछि यो हुन सक्छ है अथवा चाहिँ आर्थिक विकासका लागि चाहिँ स्थानीय तहले जनचेतना जगाउनको लागि हरेक किसिमका तालिमहरू, हरेक किसिमका यन्त्रहरू जस्तो हामीले हो भनेर गोरु ठटाउनु पर्थ्यो, लिनको लाउनु पर्थ्यो, खन्नु पर्थ्यो, त्यो खन्न नपर्ने अहिले चाहिँ मिनी पावर टेलर जो ल्याएर स्थानीय निकायले आधा अनुदानमा गर्छु भन्ने जति कृषकलाई बाँडेको छ नि, यस वर्ष पनि 105वटा दियो है। हामीले हलो जोत्दा 3 पल्ट गर्नुपर्ने काम त एकपल्टमा भएको छ नि। स्थानीय निकायले गर्नुस् आफ्नो ठाउँबाट गरेको छ हजुर हैन। अब तर कृषकको पनि अथवा चाहिँ कृषि व्यवसायमा लागेका मान्छेहरूको पनि केही माथिल्लो वर्ग, केही तल्लो वर्ग, केही चाहिँ बिस्तारै चाहिँ लागिराखेको अवस्था छ। अहिले लागिराखेको अवस्था 3टा अवस्था छ। अनि कृषि व्यवसायले पनि के क्वेसन गर्छन् भने पहुँच भएका मान्छेहरूले चाहिँ अनुदान पाउँछन् हैन, जसको पहुँच छ स्थानीय सरकारसँग उहाँले चाहिँ अनुदान पनि पाउने हैन, सबै कुरा पाउने, सहयोग सल्लाह पाउने। तर हामी चाहिँ सुरुवातमा छौँ, सुरुवातमा भएका कृषकहरूलाई चाहिँ त्यति सहज छैन भन्ने कुराहरू पनि आउँछ अथवा गाह्रो। यहाँ के छ, यहाँको चाहिँ माहौल के छ? मैले बुझेको माहौल त के छ भने तपाईँले बुझेको भन्नु, कृषक अनुदान पाउँछु भनेर तयार हुने, तुरुन्तै पाइन भनेर पहुँचवालाले पायो भन्ने जस्तो मैले अनुदानको प्रक्रिया नबुझे हो अथवा चाहिँ प्रक्रिया नबुझे होइन, मैले मेरो लागि गर्ने हो र स्थानीय सरकारले पनि दिँदैछ भन्ने कुरो नबुझे हो। मैले गर्ने त मेरो लागि हो नि, स्थानीय सरकारले सबै काम गर्नुस्, तपाईँको साथ सहयोग दिन हामी तयार छौँ, आधा अनुदान हामी दिन्छौँ, त्यो स्केलमा गर्नुस् हामीलाई भनिरहँदा मैले त्यो स्केलमा गर्ने नसक्ने निर्वाहमुखी खेती गर्ने अनि स्थानीय सरकारले अर्कालाई पहुँचवालालाई दियो, गर्नेलाई दियो भनेर रिस गरेर भयो। गर्ने मान्छेलाई स्थानीय सरकारले प्रोत्साहन गर्छ, गर्ने मान्छेलाई चाहिँ स्थानीय सरकारले प्रोत्साहन गर्छ। आँधीखोला गाउँपालिकालाई तपाईँ कसरी चिन्नुहुन्छ अथवा कसरी चिनाउने? अब चाहिँ राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा, जिल्ला स्तरमा कसरी चिनाउनुहुन्छ? के छ त विशेष, यसको विशेषता के छ? आँधीखोलाको विशेषता त धेरै छ। एक नम्बर त आँधीखोला नै नाम काफी छ। श्रवण कुमारसँग जोडिएको आँधीखोला हो, यो एउटा सुमधुर गाउँपालिका हो। र यो गाउँपालिका के छ भन्दा गर्दा नहुने कुरो केही पनि छैन यहाँ। र मेरो आफ्नो तहले भन्नुपर्दा त यहाँ गर्ने भनेको हामीले कृषि नै हो। कृषि नै गरेर आँधीखोलालाई आत्मनिर्भर बनाउनु। कृषि बाहेक अरू सम्भावना केही देख्नु भएको छैन? पर्यटन हो, त्यो हो, पर्यटन पनि अब सुरुवात हुन्छ, पर्यटन पूर्वाधार पनि हुँदैछ है। आँधीखोला गाउँपालिकाले अन्धाआन्धी दहसम्म बाटो पुर्यायो, सबै चिज हुँदैछ। जस्तो नारायणामा श्रवण कुमारको अन्धाआन्धी, श्रवण कुमारको शालिग राखेर यतापट्टि पर्यटन भित्र्याउने पञ्चायतमा पनि गाउँपालिका लागिराखेको देखिया छ, त्यो स्पष्ट छ। गणेशजी, यहाँले आफ्नो चाहिँ अनुभव राखिदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, म पनि 2 शब्द राख्ने चान्स दिनुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ गोल्डेन टेलिभिजनको प्रस्तुति मफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ। म देवेन्द्र तपाईँको साथमा छु र हामी आज स्याङ्जाको आँधीखोला गाउँपालिकामा छौँ। यहाँका कृषि अथवा चाहिँ यहाँका कृषकहरू कसरी अगाडि बढ्दैछन्, यहाँका व्यवसायहरू कसरी अगाडि बढ्दैछन्, यी कुराकानी तपाईँ समक्ष राख्दैछौँ। मसँग हुनुहुन्छ ओम प्रकाश सापकोटा हुनुहुन्छ, जो कृषि व्यवसायी हुनुहुन्छ र सामाजिक अभियन्ता पनि हुनुहुन्छ। म उहाँको कुराकानी यहाँ समक्ष राख्न चाहन्छु, स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? आराम।
के छ अवस्था कृषकहरूको यहाँको अहिले तत्काल? अब कृषि भन्ने बित्तिकै अलिकति अप्ठ्यारो नै पेसा हो। तर नभई नहुने पेसा पनि हो। नभई नहुने पेसा पनि हो, एउटा गौरवको पेसा। गौरव पेसा जति नै सम्पन्न भए पनि पैसा खाएर नहुने उत्पादन त एउटा न एउटाले गर्नै पर्ने। अहिले नेपालको परिस्थिति हेर्ने हो भने तर फेरि त्यही कृषक चाहिँ पछाडि पर्छ है, फेरि समस्या विडम्बना। सम्पूर्ण युवा जति अरबको खाडीमा जानुपर्ने बाध्यता र त्यहाँबाट पठाएको रेमिटान्सले फेरि उत्पादन गर्ने देशहरूमा त्यो डलर पठाएर फेरि त्यहाँबाट हामीले खाद्यान्नहरू ल्याएर खानुपर्ने विडम्बनाको देशमा छौँ र त्यो परिस्थितिले आँधी खोलालाई पनि छोएको छ। म विगत 7 वर्षदेखि यो कृषि पेसामा आबद्ध छु। यसै त पुर्खौली म कृषि पेसाकै मान्छे, बिचमा अरूलाई जस्तै रोजगारको खोजीमा साउदी अरबका अनुभव बटुलेर लगभग 14 वर्षपछि 70 सालमा म गाउँ फर्केको। अहिले 7 वर्ष भयो र म यहाँ मेरो आफ्नै जग्गा अथवा दाजुभाइको आडाको जग्गा प्रयोग गरेर म आफ्नो परिवारलाई जसरी अरबमा हुँदा पाल्थेँ त्यसरी यहाँ पाल्न सफल भएको छु। धेरै योगदान त मैले दिन सकेको छैन। एउटा रोजगारकै लागि अरबै जानु पर्दैन। आँधी खोला गाउँपालिकाभित्र बसेर कृषि व्यवसाय गरेर पनि जीवन निर्वाह गर्न सकिन्छ, मुनाफा कमाउन सकिन्छ अथवा चाहिँ दुःख सुख यहीँ बिताउन सकिन्छ भन्ने सन्देश तपाईँको जीवनबाट लिन सकिन्छ अथवा चाहिँ तपाईँले लिन चाहनुहुन्छ? अब यो साँचो कुरा हो। कृषि बाहेक के सम्भावना देख्नु भएको छ यहाँ चाहिँ तपाईँले? किनभने देश विदेश पनि घुमिसक्नुभयो, त्यहाँको अनुभव पनि बटुल्नु भएको छ। यहाँको सम्भावना 3टा कुरा छ सर मैले देखेँ अनुसार। एउटा कृषि नै हो जसमा कृषि पनि थोरै आधुनिकीकरण गर्यो, आधुनिकीकरण गरेर कृषि गर्नु पर्यो। पारम्परिक कृषि जुन हाम्रो हजुरबुवाहरूदेखि गर्दै आउनु भएको छ त्यसले मात्रै हाम्रो जीविकोपार्जनै हुँदैन, प्रगतिको पथमा लम्किने त फरक कुरा हो। त्यसलाई आधुनिकीकरण गर्नु पर्यो, त्यसलाई व्यवसायीकरण गर्नु पर्यो। पैसा चाहियो नि त अहिले त। पक्कै आजभन्दा 20 वर्ष पहिलाको समाजमा जति पैसा चाहिन्थ्यो अहिले अलि बढी चाहिन्छ। हरेक कुरामा पैसा चाहिन्छ। त्यसले हामीले उत्पादन गरेको चिज तुरुन्त क्यासमा बिक्री होस् र हाम्रो सबै आवश्यकताहरू पुरा हुन्। त्यो हिसाबले जानलाई हामी व्यवसायीकरण गर्नुपर्छ कृषिलाई भन्ने मलाई लाग्छ। अर्को भनेको पर्यटन हो, जो सम्भावना पनि छ हाम्रो गाउँपालिकामा। धार्मिक स्थलहरू प्रशस्त छन्। अब एकदमै पुराणदेखिका कुरा जोडिने ठाउँहरू हाम्रो ठाउँमा छन्। र अर्को भनेको यहाँको वन पैदावार हो। त्यसलाई सही तरिकाले सदुपयोग यदि गर्न सक्ने त्यो खालको पोलिसी बन्ने हो भने यी 3टा चिज हाम्रो आँधी खोलालाई राम्रो गर्छ भन्ने मलाई लाग्छ। तपाईँ जस्तो देश विदेशबाट अनुभव बटुलेका मान्छेलाई चाहिँ तपाईँबाट चाहिँ सुझाव सल्लाह स्थानीय सरकारले यो विकासका कार्यहरूमा लिन्छ कि लिँदैन, अथवा चाहिँ त्यो गर्ने गरेको छ कि नै? हामीलाई सहभागी गर्ने गरेको छ। लागु कतिको हुन्छ तपाईँले लिनुहुन्छ सुझाव सल्लाह? सुझाव सल्लाह हामी दिएका छौँ। 100% नै लागु त हुँदैन सर। अब किन भन्दा कतिपय होला त्यो कानुनका समस्या पनि होलान् होइन, धेरै कुराहरू होलान् र यो परिवर्तन पनि त्यति परिपक्व भइसकेको छैन होला। अहिले 4 वर्ष हुँदैछ स्थानीय सरकारहरूको अवधारणा जुन आएको छ, यसले जति सक्ने हो त्यति गर्न खोजेको हो कि भन्ने हामीलाई लाग्छ। म चाहिँ यो चाहिँ जुन स्थानीय सरकार भन्दा पहिला पनि त हामी यहीँ थियौँ हो नि होइन। 70 सालदेखि 74 सालसम्मको कृषिमा हिँड्दाको मेरो आफ्नो अनुभव र 74 सालदेखि अहिलेसम्मकोमा केही सजिलोपन मैले भेटेको छु। किनभने कमसेकम हामीले यो कुराहरू राख्ने अभिभावक हामीसँग थिएन। अहिले हामीसँग कमसेकम सुन्दिने र के हो त नि रिसाउन पाउने ठाउँ चाहिँ छ, एउटा छ नि। आएर बुवा आमाको जस्तो आएर मेरो चाहिँ यो भयो, मेरो उत्पादन भएको बिकेन होइन, मैले यो गर्न चाहन्थेँ, मलाई यो सहयोग चाहियो भनेर एउटा भन्ने निकाय छ र केही कुराहरू सुनिएको पनि छ।
हुन त आशा त धेरै नै गर्छ हरेक पेसामा लाग्नेले होइन, सरकारले सबै कुरो रेडिमेड गरिदियो हुनु पनि भन्छ, तर त्यस्तो त नहोला आजै। तैपनि केही कुराहरू हामी सब्सिडीमा भनौँ न 50%मा हामीले हाम्रो देशमा अथवा चाहिँ यो सम्मानलाई कामलाई सम्मान गर्न नजाने हो त्यसकारण पछाडि परे हो कि एकदमै त्यही हो। मलाई त्यस्तो लाग्छ। तपाईँलाई के लाग्छ अथवा किनभने तपाईँ साउदी कतार पनि बसेर आउनु भएको छ। म यो विषयमा भनौँ भने हामी यस्ता देशका जनता हौँ जसले केही नगरी आनन्दसँग हामीले कल्पना गरे जस्तो जीवन चाहन्छौँ। हामी काम गर्न चाहँदैनौँ, तर जीवन लग्जरी खालको हाम्रो लाइफ हामीलाई चाहियो। त्यसको बदलामा हामी यो परिश्रम गर्नु पर्यो, यति वर्ष गर्नु पर्यो, यो गर्नु पर्यो, बदलामा यति लिने हो भन्ने छैन। चट्ट हिरो भएर हिँड्ने र हामीलाई लग्जरी लाइफ चाहियो। यो यहाँको अहिलेको नव यो जुन छ हाम्रो यो पुस्ताको एउटा समस्या हो सर। किनभने म अरब गइरहँदा उहाँ गएर म जुनसुकै काम गर्नलाई म आनन्दसँग रेडी छु, किनकि मलाई कसैले देख्दैन होइन। यहाँ मैले तरकारी उत्पादन गरेर मलाई सम्पूर्ण दिदीबहिनी यहाँ आउनु सबैले चिन्नुहुन्छ, किनभने मैले उहाँहरूको घर घर आँगनमा म तरकारी लिएर जान्छु प्रष्ट रूपमा। म डोकोमा अथवा मोटरसाइकलको पछाडि क्यारेट बाँधेर म आँधीखोला गाउँपालिकाका लगभग 2टादेखि 3टा वडामा हरेकका घर डेलिभरी गर्ने मान्छे हो। म आफै उत्पादन गर्छु र म आफै बेच्छु। सायद यो तपाईँ एकचोटि वैदेशिक रोजगारमा नगइदिया भए सायद यो आउँथेन होला। यसले मलाई रोक्थ्यो कि बा, किनभने काम गर्न त हामी त हिचकिचाउँछौँ नि त, किनभने हाम्रो इज्जत गइरहेको हुन्छ नि त भन्ने मानसिकता छ नि। मानसिकता इज्जत गएको नि त्यो इज्जत काम गरेर खानु त राम्रो कुरा हो होइन, प्रेसरमा सम्मान गर्नुपर्छ। तर मानसिकता के भइदियो भने यसरी डोको बोकेर तरकारी किलोको यति लिनुहोस् भन्दा हिँड्दा हामीलाई आत्मग्लानी भइरहेको हुने र अरूबरू छ नि छल गऱ्यो भने इज्जत भएको हुने भन्ने खालको मनस्थितिको विकास भएको यो केले यस्तो बनायो होइन। त्यसले गर्दा यसको अन्त्य हुने बित्तिकै नेपालीहरू गरिब हुनु पर्दैन, हाम्रा पाखाहरू बाँझा रहँदैनन् र हाम्रो अरबौँ रुपियाँ महिनामा विदेश जाँदैन हजुर, यहीँ रहन्छ, यही विकास हुन्छ र हामीले उत्पादन गरेको एकदम ताजा हाम्रा बाल बच्चाले खान पाउँछन् र त्यसले मस्तिष्क विकासमा नै राम्रो असर गर्ला र राम्रो बच्चाहरू। मिठो कुरा राखिदिनु भयो, आफ्ना देश विदेशका कुरा राखिदिनु भयो, अनुभव राखिदिनु भयो। आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। ल हजुरहरूलाई पनि धन्यवाद। म जस्तो एउटा सानो किसानको कुरा गोल्डेन आई टेलिभिजनसम्म लगेर सम्पूर्ण हाम्रो किसान पङ्क्तिलाई अगाडि बढाउने जुन काम गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार। विगत 12 वर्षदेखि अन्नपूर्ण सुपरमार्केटभित्र रहेको डिएस ह्याङ्गर एन्ड डमी हाउस अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थीरेरिया गाडीको घर एक तलामाथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहक वर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा स्ट्यान्ड डमी, फुल डमी, हाफ डमी, बेबी लेडिज पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्, फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क डिएस ह्याङ्गर एन्ड डमी हाउस, सर्वेश्वर मार्ग, पन्थीगल्ली, पोखरा। फोन नम्बर 061 530 496, मोबाइल नम्बर 98 560 29 842, 98 462 030 80। प्रोप्राइटर दीपक प्रसाद शर्मा। आरोग्यधाम होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू, एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पायल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छु आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डिफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोग नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि, उच्च रक्तचाप, सुगर र थाइरोइड जस्ता समस्या भएमा तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10 इन्द्रचोक, पोखरा रङ्गशाला
नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ। Hello students, are you planning for abroad study for your bright future? No need to worry about it. We provide you the best IELTS, TOEFL, PT course for fulfill your dream to study in Australia, America, Canada, Europe or Japan. The best and counseling service about your choice of the study with any destination of the world. Visit us at our office, Genius Education and Multi-Service Prali, New Road, Darbar Marga, Pokhara. Contact us 061-530-711. Mobile 9846044555. Experience of the purity of nature. Lotus Spring Water, Pokhara 26 Rakhidara. Contact 981911 6170 98560 4193. Natural test with purity. CG Brows and Nails Training Institute, Chibledunga Pokhara, opposite to Vishal Bazar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, hair cut and more. Join our courses: nail technician, microblading, manicure pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation. CG Brows and Nails Training Institute, Chibledunga Pokhara, opposite to Vishal Bazar. Contact 061-536-430 and 461-974, 9826104628 and 98560-26492. बाबु, यो परम्परागत जडीबुटी दैविक शक्तिद्वारा असाध्य मानिएका रोगहरूको राम्रो उपचार गर्ने ठाउँ पोखरामा कहाँ छ होला, थाहा छ तिमीलाई? थाहा छ नि आमा, पोखराको नयाँ बजारमा रहेको भृगु ज्योतिष सेवा केन्द्रमा परम्परागत जडीबुटी, योग, ध्यान र दैविक शक्तिद्वारा असाध्य मानिएका रोगहरू जस्तै सुगर, प्रेसर, वात, थाइरोइड, किडनी, हृदयरोग र मोचको सफल उपचार गरिन्छ नि। सर, यो ज्योतिष सम्बन्धी सम्पूर्ण सेवाहरू हेर्न मिल्ने सफ्टवेयर बनेको छ होला कि छैन होला? ल, तपाईँलाई थाहै रहेछ नि, भृगु ज्योतिष सेवा केन्द्रले फ्युचर भिजन सफ्टवेयर निकालेको छ नि। त्यसमा हजारौं वर्षको पञ्चाङ्ग हेर्न पनि पाइने अनि ज्योतिष सम्बन्धी सम्पूर्ण काम पनि गर्न पाइन्छ नि। ए, विगत 2 दशकदेखि हामी परम्परागत जडीबुटी उपचार तथा ज्योतिषीय सेवा दिँदै आइरहेका छौँ। लामो अनुसन्धान र अभ्यासले कुनै पनि दीर्घ रोगीलाई तत्काल लाभ दिन सक्ने प्रकारले हामीले उपचार पद्धति लिएर आएका छौँ, जसमा तपाईहरू भृगु ज्योतिष सेवा केन्द्रमा आएर लाभ लिन सक्नुहुनेछ। सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुशी, सौभाग्य, सुन्दरता, खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली। हामी कहाँ
सम्पूर्ण डिजाइनका सुन चाँदी तथा हीरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुन चाँदी दुकान प्राली, न्यू रोड पोखरा, साङ्ग्रिला बैंकबाट एक घर माथि, कफी बिया सँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर 98 576 40 911। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रभिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वास, सिर्जना चोक पोखरा, 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 98 066 13 506, मधुसूदन बस्याल 98 066 70 481, बालकृष्ण बस्याल 98 151 81 437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। खेल, खेलाडी र युवा समाज परिवर्तनको प्रतीक, सांस्कृतिक सम्पदाको प्रवर्धन हाम्रो प्रतिबद्धता। साथै रोल चण्डी झरना र नीलिरह क्षेत्रको प्रवर्धन, बेगनास तालको सम्वर्धन गर्ने उद्देश्यले आयोजित नव वर्ष विशेष कार्यक्रम 2078। मिति यही चैत्र 31 गतेदेखि वैशाख 2 गतेसम्म। स्थान पोखरा 28 स्याङखुती कास्की। कार्यक्रमहरू रनिङ सेल खुल्ला भलिबल प्रतियोगिता, खुल्ला नृत्य प्रतियोगिता, खुल्ला छेलो हान्ने प्रतियोगिता, आमा समूह स्तरीय रतौली प्रतियोगिता, महिला पुरुष डोरी तान्ने प्रतियोगिता, 15 वर्षसम्मका बाल बालिकाको प्रतिभा प्रस्फुटन प्रतियोगिता, रामजी खाँड, शर्मिला गुरुङ लगायत राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति सँगै विविध सांस्कृतिक कार्यक्रम एवं कृषि प्रदर्शनी। आयोजक श्री नवजागरण युवा क्लब, पोखरा 28 स्याङखुदी कास्की। म यहाँ समक्ष आर्थिक गतिविधिका कुरा राख्दैछु अथवा चाहिँ व्यवसायका कुराकानी राख्दैछु। मसँग हुनुहुन्छ कृषि व्यवसाय गर्ने व्यवसायी हुनुहुन्छ, म उहाँलाई जोड्न चाहन्छु। तोयनाथ शर्मा हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। म गोलीनाथ तोयनाथलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। आराम हुनुहुन्छ? आराम। तरकारी व्यवसाय गर्नुहुन्छ? हजुर। कहाँ पुर्याउनुहुन्छ तरकारी? तरकारी मेरो यही गाउँमै खबर हुन्छ सर। तरकारी गाउँमै एरिया आँधीखेला गाउँपालिकाभित्रै खबर हुन्छ। बाहिर जानका लागि पनि उत्पादन गर्नु पर्दा हुन्थ्यो नि त, चाहिँ कस्तो हुन्छ? लैजानको लागि हामीले पर्याप्त रूपमा गर्नु पर्यो हेर्नुहोस्। अब थोरैले गरेर चाहिँ गाडीमा लानुपर्ने समय त थोरै तरकारी एउटा टनेल राख्ने गाडीको माग गरेर त भएन। गाडीमा लगाउनु पनि त्यो पर्याप्त गर्न सक्नु पर्यो। अब हामीले 10-8वटा टनेल राखिन्छ। अरू बाँझो खेतमा तरकारी बन्दा काउले टनेलभन्दा बाहिर लगाइन्छ। त्यसको लागि त हामीले यहीँबाट डोकोमा बोकेर पनि अब आफ्नो साधन नभए पनि डोकोमा बोकेर गाउँ, आज यो गाउँ गयो भोलि अर्को गाउँ गरेर चाहिँ बेच्नु। आधी खोलामै बसेर तरकारी खेती गरेरै जीवन निर्वाह गर्न सकिन्छ? सकिन्छ। मेरो 7जनाको परिवारमा कृषि व्यवसायबाट पालिआएको छु। मेरो जागिर छैन, पेसा छैन। 3वटा छोरी छ, एउटा छोरा छ। अब उहाँहरूलाई मैले पढाइरहेको छु। छोरीहरूलाई पढाएँ, 2टी छोरीलाई निकालिसकेँ। अब एउटा अनमी छ, एउटा चाहिँ ल्याब टेक्निसियन पढेको हो। छोराले अलि 11 पढ्दैछ। तरकारी खेती गरेर? म तरकारी व्यवसाय नै हो मेरो, अरू केही पनि छैन। म व्यवसाय नै तरकारीभित्र के पर्छ? च्याउ पनि छ मेरो। 300 प्याकेट 350 प्याकेट च्याउ हालेको छु। अहिले 11 क्विन्टल च्याउ बेचेँ। 11 क्विन्टल उत्पादन गर्नुभयो? 11 क्विन्टल च्याउ उत्पादन गर्नु। तपाईँबाट सिक्नुपर्ने थुप्रै पाठहरू जस्तो लाग्छ मलाई, किनभने युवाहरू विदेश जान चाहिँ तम तयारी अवस्था छ अथवा चाहिँ पासपोर्ट बनाएका छन्, बनाउँदै छन् होइन? के भन्न चाहनुहुन्छ उहाँलाई? चाहिँ नेपालमै च्याउ उत्पादन गर्न सकिन्छ? आरामले सकिन्छ। उहाँहरूले चाहिँ के गर्नुभयो भने हामी कृषि व्यवसाय भनेको कस्तो व्यवसाय भन्नुहुन्छ भने केही खटेर मिहिनेत गरेर गर्ने व्यवसाय हो। पैसा थोरै रूपान्तर रूपमा दैनिक रूपमा आउँदै राख्छ के अरे कृषि व्यवसायबाट। विदेशमा जानेहरूले चाहिँ पैसा अब डलरको आशा गर्छन्। उनीहरूले पैसा एकैचोटि आउँछ भन्ने सोच्छन्, तर गर्न सके त डलर यहाँ पनि छ नि, उनीहरू गर्न चाहँदैन।
तर उहाँहरूलाई फर्कनुहोस्, विदेशमा गएको भने फर्कनुहोस्, विदेश जान लागेको भने नजानुहोस् भन्ने आह्वान गर्न चाहन्छु। किन गरेदेखि यही माटोमा केही सुन फल्छ। यो माटोमा गर्न चाहनु पर्यो, गर्नु पर्यो, जे पनि सुन फल्छ यो माटोमा। सहयोग कस्तो पाउनु भएको छ स्थानीय सरकारको सहयोग? स्थानीय सरकारले त हेर्नुहोस् हामीलाई गर्न सकेको सहयोग गर्नुहुन्छ। हामीले गर्न चाहनु पर्यो नि त। उहाँले सहयोग माग्नको लागि गर्नको लागि हामीले केही सहयोग अब काम गर्न नखोज्ने गाउँपालिकाले दिएन, उसले प्रदेशले दिएन भनेर त हुँदैन। काम गर्ने हामी काम गर्न चाहँदैनौँ, काम गर्न नचाहेपछि केही पनि दिँदैन। कृषि विभागको कर्मचारीहरू अथवा चाहिँ साथीहरू तपाईँका चाहिँ अनुगमन गर्न गइराख्नुहुन्छ। हामीलाई सरसल्लाह पनि दिइराख्नुहुन्छ। हामीलाई के समस्या छ भनेर सोध्नुहुन्छ उहाँहरूले। के छ समस्या तपाईँले कृषिमा काम गर्दाखेरि, कृषि व्यवसाय गर्दाखेरि अथवा तरकारी व्यवसाय गर्दाखेरि के समस्या? हामीलाई टनलको आवश्यक पर्यो भने हामीले गाउँपालिका अध्यक्षलाई समस्या बतायौँ, उहाँले टनल दिनुभयो। तरकारी व्यवसायमा थोरै रिस्क पनि होला है? त्यो रिस्क हुन्छ। टनलको व्यवस्था गरिदिनु भयो। हाते ट्र्याक्टर चाहियो भने हामीले हाते ट्र्याक्टरको व्यवस्था गरिदिनु भयो उहाँले। अब तरकारी बिउबिजन चाहियो हामीलाई भने यसको लागि यो रिस्कको लागि के अरे बिमा सम्बन्धी केही चाहिँ त्यस्तो प्रक्रिया स्थानीय सरकार अथवा चाहिँ यो चाहिँ छ कि छैन अथवा चाहिँ प्रक्रिया गर्न मिल्छ? के गर्नु भएको छ? बिमा छ उहाँले भन्नुहुन्छ। हामीले त्यति पर्याप्त रूपमा गरेका छैनौँ होइन। थोरै हल्का मैले अहिले तपाईँलाई भनिसकेँ कि आफ्नो परिवारको लागि मात्र हल्का चाहिँ आम्दानीको लागि मात्रै गरेको हुनाले हामी बिमा गरिएका छैनौँ। तर बिमाको लागि उहाँले आह्वान गरिराख्नुहुन्छ। तरकारी व्यवसायमा युवाहरूलाई चाहिँ आकर्षित गर्नका लागि के गर्नु पर्ला जस्तो लाग्छ? आकर्षण गर्नको लागि त उहाँहरूले चाहिँ आकर्षित अरू आफू हुनु पऱ्यो कि सर मैले गरेँ नि कृषि फलानाले कृषि व्यवसाय गर्यो म पनि त्यस्तै गर्नु पर्छ। चाहिँ यस्तो हो भइदिए कस्तो होला जस्तै चाहिँ मिडियाहरूले चाहिँ यसलाई चाहिँ तपाईँका होइन काम क्रियाकलापलाई चाहिँ बाहिर ल्याइदियो अथवा त्यो स्थानीय सरकारले पनि तपाईँले राम्रो गरे व्यक्तिहरूलाई चाहिँ कृषिमा तरकारी व्यवसाय गरे व्यक्तिहरूलाई चाहिँ बाहिर ल्याइदिँदाखेरि एक्सपोज गरिदिँदाखेरि होइन त्यो सायद त्यो पनि एउटा हो सर। तपाईँहरू पनि बेला बेलामा आएर मिडियाहरू पनि आएर यस्तो यस्ता एकदम लगनशील कृषकहरूको चाहिँ मागलाई हेरेर गरेको तपाईँ मेरो बारीमा पुगेर अझ राम्रो अवलोकन गरेर तपाईँले पठाइदिनु भयो भने हेर्नु कृषकले कस्तो गर्नुपर्ने छ, के गर्नुपर्ने छ भनेर त्यो पनि मिडियाले गरिदिनु भयो भने राम्रो हुन्छ। मिडियाहरूको पनि ठुलो योगदान हुन्छ यसमा। र गाउँपालिकाले गर्ने कुरो त गाउँपालिका अध्यक्षहरू अब कृषिको हाकिमहरू गइराख्नुहुन्छ, बेला बेला सरसल्लाह दिनुहुन्छ, उहाँले गर्नुहुन्छ। यो त रह्यो कृषिका कुराकानीहरू। लामो समयदेखि तपाईँ तरकारी खेती गर्दै हुनुहुन्छ। पर्यटन व्यवसाय अथवा चाहिँ पर्यटनलाई कसरी लोभ्याउन सकिन्छ? पर्यटन व्यवसाय यहाँ गर्न सकिन्छ कि सकिँदैन आँधी खोला गाउँपालिकामा? सकिन्छ, पर्याप्त छ। अब हाम्रो यो अन्धान्धी छ यहाँ, हाम्रो अन्धान्धी चाहिँ शर्मर कुमार त्यसको लागि चाहिँ पर्यटनको लागि चाहिँ ठुलो अब हाम्रो चाहिँ 1 नम्बर 1मा चाहिँ सिरुबारी पर्यटक स्थल छ। त्यसको लागि यता 85 हेर्नुहोस् छ नि, पर्याप्त छ नि, गर्न सकेदेखि पर्याप्त छ। के छ विकासका लागि के पहल कदम चाल्दैछ स्थानीय सरकारले अथवा चाहिँ तपाईँले कसरी यसलाई सेवा गर्नुहुन्छ, कसरी टेवा गर्नुहुन्छ? विकासको लागि त अब गाउँपालिका पर्यटन विकासको लागि बाटोको व्यवस्था हुँदैछ। मोटर लेभल बाटो चाहियो सबभन्दा पहिला त। यातायातको सुविधा चाहियो, यातायातको सुविधा अहिले भइरहेको छ। अरू अब गाउँपालिका स्तरको विकासको कुरा गर्नुहुन्छ भने यत्रो भवनहरू बन्यो हेर्नुहोस्। यो भवन उहाँकै पाला अहिले नै बन्या हो, यत्रो भवन बन्यो। यता पनि बिल्डिङहरू बन्दैछ, मोटरको बाटोहरू बन्दैछ। अब पानी नहुनेलाई खानेपानी नहुनेलाई खानेपानी दिनुभएको छ, बाटो नहुनेलाई बाटो दिनुभएको छ। अब कृषि गर्छु भन्ने व्यवसाय गर्छु भन्नेलाई ल गर, के चाहिँ मेरो आवश्यक छ त्यही हामी सेवा दिन तयार छौँ भन्नुभएको छ। राम्रो गर्नु भयो। थोरै धार्मिक स्थलका विषयमा बताइदिनुहोस्। धार्मिक स्थल विकास कसरी हुँदैछ? धार्मिक स्थल छन् या छैन? के छ धार्मिक स्थल तपाईँले बुझेको, तपाईँले देखेका कुराहरू? थोरै धार्मिक स्थलहरू त छन् यहाँ, थोरै मात्रामा छन्, धेरै त छैनन् हेर्नुहोस्। भएकोलाई पनि उहाँले संरक्षण गरिरहनु। एउटा हाम्रो गुरुकुल हुनु वेद विश्राम छ यहाँ माथि काफलटारी भन्ने ठाउँमा, त्यहाँ पनि उहाँको ठुलो योगदान छ। त्यहाँ गर्नुभएको सहयोग गर्नुभएको स्थानीय सरकारले सहयोग गरिरहेको छ भने धार्मिक स्थल मार्फत पनि हामी चाहिँ पर्यटनलाई तान्न सकिन्छ। त्यहाँबाट हाम्रो गुरुकुलका विद्यार्थीहरू 60-70 जना विद्यार्थीहरू हुनुहुन्छ, त्यहाँ पढ्ने हुनुहुन्छ गुरुकुलमा, वेद विद्यार्थी हुनुहुन्छ। त्यसको तरकारी व्यवसाय अथवा कृषि व्यवसायमा लागेका मान्छेहरू तपाईँ हुनुहुन्छ, व्यवसायहरू हुनुहुन्छ, उहाँलाई चाहिँ स्थानीय सरकारले चाहिँ मासिक हिसाबमा अथवा चाहिँ वार्षिक हिसाबमा केही आर्थिक सहयोग गरिदिए अथवा चाहिँ त्यो तोकिदिए कस्तो हुन्थ्यो? सहज हुन्थ्यो? त्यो तपाईँले भनेको कुरो ठिकै हो। सहयोग भन्दा पनि पहिला हामीले चाहिँ मान्छे किन गर्दैन भने अब अन्य जागिरमा अन्य ठाउँमा चाहिँ एउटा चाहिँ हामी पेन्सनका आश हुन्छन्, अन्य कुराहरू हुन्छ, तर खास कृषकले यदि उत्पादन गरिदिनु भने त समस्या छ नि। तपाईँ त
होइन तपाईँले उत्पादन गर्नु भएन भने त गाह्रो हुन्छ होइन त्यो चाहिँ तपाईँलाई चाहिँ बचाउनका लागि चाहिँ केही भूमिका भए हुन्थेन भूमिका त त्यो तपाईँले भनेको कुरो सही हो अब त सरकारले मेरो भूमिकामाथि अब केही लगानी गर्यो भने म आलस्य हुन्थेँ हेर्नुहोस् सरकारको पैसा त हो मैले के गर्ने भनिदिन्छ किसानले त्यसको लागि मात्रै हुँदैन नि आफ्नो मिहिनेत गर्नु पर्यो आफूले मिहिनेत गरेर मात्रै गर्नुपर्छ सर अब त्यो सरकारको लगानी आधा सरकारको लगानी भयो आधा आफ्नो लगानी भयो भने मात्रै त्यसको माया हुन्छ नत्र एकलौटी रूपमा सरकारले आम्दानी ल तँलाई चाहिँ फलाना राहत दियो त्यो तरकारीको टनेल सरकारले गाउँपालिकाले बनाइदियो भने त्यसमा केही पनि अवस्था हुँदैन सरकारले गाउँपालिकाले बनाइदिएको त्यो टनेल फल्छ नफले फल्दैन त्यस्तो त्यसमा कुनै माया हुँदैन हेर्नुहोस् आफ्नो पसिना भिजाउनै पर्छ आफूले केही न केही आफूले पहिला गर्नुपर्छ र अरूलाई पनि भन्ने आफूले गरेपछि उहाँले यो फलाना कृषकले काम गरेको छ त्यसलाई हामीले सहयोग गर्नुपर्छ भने उहाँ आउनुहुन्छ हाम्रो साथमा हामी उहाँहरूको साथमा जाने होइन कि उहाँहरूले मूल्याङ्कन गर्ने हो उहाँहरू आउने हो हाम्रो साथ धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराका लागि धन्यवाद नमस्कार आदरणीय दर्शकहरू तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन एज टेलिभिजन म यहाँ समक्ष सामाजिक अभियन्तालाई जोड्न चाहन्छु मसँग हुनुहुन्छ कमल पौडेल जो सामाजिक अभियन्ता हुनुहुन्छ हामी स्याङ्जाको आँधीखोला गाउँपालिकामा छौँ म स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई नमस्कार धन्यवाद आराम हुनुहुन्छ एकदम ठिक छ सामाजिक अभियन्ता भने के मलाई पहिला प्रश्न पारिदिनुहोस् मेरा दर्शकलाई सामाजिक अभियन्ता भनेको सामाजिक क्षेत्रमा हामी चाहिँ समुदायलाई परिचालन गर्नेदेखि लिएर सामाजिक क्षेत्रमा काम गर्ने भएको कारणले गर्दा हामी सामाजिक अभियन्ता रूपमा चाहिँ चिनिन्छौँ सामाजिक सङ्घ संस्थाहरू समूह बनाउनेदेखि लिएर समूह परिचालन गर्नेदेखि लिएर होइन ती समूह परिचालन गर्नु समूह बनाउनु केका लागि यो समग्रता देशको आर्थिक भौतिक र सामाजिक विकासको लागि नै हामीले समूह बनाइन्छ व्यक्तिगत रूपमा काम गर्दाखेरि एकजना मात्रै व्यक्तिले काम गर्न असमर्थ हुने कामहरू सामूहिक रूपमा समूह बनाएर होइन गर्दाखेरि सहज रूपमा सम्पन्न गर्न सजिलो हुन्छ एउटा कुरा र अर्को कुरा चाहिँ चाँडो विकास निर्माणको काममा चाहिँ चाँडो हुने भएको कारणले गर्दा समूह बनाउने र समूह परिचालन गर्ने उनीहरूलाई क्रियाशील बनाउने तपाईँले समूह बनाइसके पश्चात क्रियाशील बनाइसके पश्चात आर्थिक विकास भएको छ अथवा चाहिँ यो गाउँपालिका आँधीखोला गाउँपालिका साँच्चै समाजमा परिवर्तन नमुना समाज निर्माण भएको छ नि विकास हुन्छ समूह बनाएर चाहिँ समूह मार्फत समूह परिचालन गरेर काम गर्दाखेरि धेरै चाहिँ विकास हुन्छ र यो पालिकामा पनि चाहिँ त्यसरी चाहिँ विकास भएको छ विकास निर्माणका कामहरू चाहिँ हाम्रो स्याङ्जा जिल्लाको 11 पालिका छन् 11 पालिकामध्ये भौतिक रूपले सामाजिक हिसाबले हाम्रो आँधीखोला गाउँपालिका म यहाँको नागरिक पनि हो हाम्रो आँधीखोला गाउँपालिकामा धेरै विकास भएको हामीले देखेका छौँ के विकास भयो राजनीतिक स्तरता अथवा चाहिँ जनचेतना स्तर पनि जहाँको त्यही छ होइन तपाईँ सामाजिक अभियन्ता भनेर आफ्नो परिचय दिनुहुन्छ होइन अनि महिलाका हिंसा जहाँका त्यही महिलाका आर्थिक गतिविधि विकास भएकै छैन होइन उहाँहरू कृषिमा मात्र थन्किएर बस्नु अथवा चाहिँ कृषि मात्र गर्नु कृषि पेसा मात्र उहाँलाई कम्प्युटरतिर ल्याउन सकिँदैन प्रविधितिर ल्याउन सकिन्छ कि सकिँदैन नेतृत्व तहमा ल्याउन सकिन्छ कि सकिँदैन होइन यी कुराहरू छ कि छैन अथवा चाहिँ यो तपाईँको जिम्मेवारीभित्र पर्यो कि परेन किन नपर्ने किन नहुने छ नि त भएको छ जस्तै महिला हिंसाको कुरा ल्याउनु हो होइन उहाँहरूलाई सचेत गराउने काम चाहिँ सामाजिक हिसाबले चाहिँ भइरहेको छ होइन अब यहाँ चाहिँ तपाईँले भन्नुभयो महिलाहरूलाई अगाडि ल्याउने काम चाहिँ कम भएको छ भनेर भन्नुभयो होइन राज्यले चाहिँ यति % चाहिँ महिलाहरू भनेर तोकिदिएको छ होइन त्यो तोकिएको कोटामा त तलमाथि गर्न पाइएन त्यसभन्दा थप पनि महिलाहरू आफै सक्रिय भएर सामूहिक रूपमा आउनुभएको छ कृषि सहकारीहरू चाहिँ स्थापना भएका छन् होइन अनि त्यसपछि चाहिँ महिलाहरूले चाहिँ नि व्यावसायिक रूपमा चाहिँ अब कुखुरा पालनदेखि लिएर बङ्गुर पालनदेखि लिएर का कामहरू सामूहिक रूपमा गर्नुभएको छ सामूहिक रूपमा कृषिको खेती प्रणालीमा चाहिँ सामूहिक रूपमा लाग्नुभएको छ यही पालिकाले अनुदान दिएर अदुवा खेतीदेखि लिएर बेसार मसला बालीदेखि लिएर होइन अनि त्यस पछाडि गएर तपाईँको बाख्रा पालनदेखि लिएर कुखुरा पालनदेखि लिएर यस्ता व्यवसायहरूमा पनि चाहिँ महिलाहरू धेरै चाहिँ सक्रिय हुनुहुन्छ र हाम्रो समाजमा हाम्रो गाउँघरमा अहिले के छ भन्नुहुन्छ भने अहिले कोभिडको कारणले 1 वर्ष भयो केही पुरुषहरू युवाहरू चाहिँ गाउँ बस्नु भएको छ तर धेरै त महिला र बुढाबुढी मात्रै हुनुहुन्छ गाउँमा होइन महिलाहरूले नगरेको होइन मजाले गर्नुभएको छ र पनि अझै
त्यसो भए यसरी बुझ्दा हुन्छ सामाजिक अभियन्ताज्यू कि महिलाहरूले गरेका छन् क्रेडिटभरि अथवा चाहिँ त्यसको जसभरि पुरुषले लिइदिने हो र कहीँ कहीँ त्यस्तो अलिअलि तपाईँले भने जस्तो पनि हुन्छ। तर अहिले चाहिँ अब शिक्षित महिलाहरू पनि धेरै शिक्षित भइसक्नु भएको छ होइन। त्यसो हुँदाखेरि अब उहाँहरूले क्रेडिट चाहिँ नि अब जस्तै बाख्रा पाल्नुभएको छ, बाख्रा बेच्न खसी बनाउनु भयो होइन, खसी बेच्नलाई चाहिँ खसी कतिमा बेच्ने हो भनेर श्रीमानलाई सोध्न पर्ने अवस्था छैन। हिजो बिहान हामीले जान्दाखेरि खसी किन्ने मान्छे आयो कतिमा बेच्ने होला, यति पैसा दिन्छु भनेका छन् भनेर चाहिँ श्रीमतीले श्रीमानलाई सोझेर बेच्नुहुन्छ भने अहिले चाहिँ हाम्रो पालिकाको महिलाहरू कहाँसम्म पुग्नुभयो भन्नुहुन्छ भने जस्तै खसी मैले पालेको हो कि होइन, मैले यसलाई कति लगानी गरेँ, कति दुःख गरेँ, कत्रो बनाएँ, अब मैले त्यो पैसा चाहिँ म आफैले निर्णय गरेर त्यो खसीको चाहिँ बिक्री वितरण गर्न सक्छु, कुखुराको बिक्री वितरण गर्न सक्छु भन्ने हैसियतमा चाहिँ पुग्नुभएको छ। आर्थिक विकासमा अथवा चाहिँ आर्थिक निर्णय लिन सक्ने चाहिँ अहिले चाहिँ विकास भएको तपाईँले देख्नु भएको छ। के त्यस्ता महिलाहरू पनि छन् जसलाई चाहिँ घरको कुरा बाहेक बाहिर चाहिँ नआउने माहौल पनि केही मात्रामा हुनु होला। अब त सबै 100को 100% अघि मैले भने जस्तै महिलाहरू चाहिँ भइसक्नु भयो भनेर त म आफू पनि भन्न सक्दिनँ होइन। केही मात्रामा चाहिँ हुनुहुन्छ, उहाँहरूलाई पनि बिस्तारै उहाँ महिला दिदीबहिनीहरूले सङ्गठित गरेर सामूहिक रूपमा चाहिँ अगाडि बढाएर चाहिँ ल्याउने प्रयास चाहिँ गर्नुभएको छ। हिजो बिहान तपाईँले भने जस्तै घरभित्रबाट बाहिर ननिस्कने महिलाहरू अहिले गाउँको टोलको मिटिङमा जान लाग्नुभएको छ होइन, हरेक समूह गठन भएको छन्, समूहको बैठकमा बचत गर्न जान लाग्नुभएको छ अघि होइन। अब त्यहाँ 2 रुपियाँ बचत गरेर भोलि बिहान मैले क्यार्ने त भन्दाखेरि त्यो आफू आत्मनिर्भर बन्नको लागि आफूले चाहिँ आर्जन गरेको पैसा त आफ्नो अधिकार हुन्छ भन्ने हिसाबले चाहिँ प्रभाव यो परिवर्तन केले ल्याए जस्तो लाग्छ तपाईँलाई? यो चाहिँ हो कि परिवर्तन यो सबैभन्दा ठुलो नीति, सबैभन्दा ठुलो त अब राजनीति नै भन्छन् अघि होइन। अब राजनीतिक कारणले गर्दाखेरि तपाईँको चाहिँ अब देशमा सङ्घीयता आयो होइन। अब सिंहदरबारको अधिकार चाहिँ के अरे गाउँ गाउँमा पुग्ने भन्ने चाहिँ अब तपाईँ हामीले चाहिँ सुनेको कुरा र पनि त्यति धेरै गाउँमै पुगिहालेको त छैन जस्तो लाग्छ मलाई होइन अझै। र पनि अब यो कारणले पनि तपाईँको चाहिँ नि अघि नै म त्यहाँ हाम्रो गाउँपालिकाको अध्यक्षको कार्यकक्षमा बसेका थिएँ। आमा समूहहरू चाहिँ नि तपाईँको सामूहिक रूपमा समूहगत रूपमा चाहिँ पालिकाले आयोजना गरेको कार्यक्रममा आउँदाखेरि तपाईँको चाहिँ केही चाहिँ उहाँहरूलाई सहयोग पालिकाले गर्ने भन्ने किसिमको कुरो रहेछ र एकजना आमा समूहको अध्यक्षज्यू आउनुभएको थियो क्या, उहाँको केही कुरा सुने मैले। सुन्दाखेरि चाहिँ उहाँको थोरै समस्या लिएर चाहिँ त्यहाँ अध्यक्षज्यूसित आउनुभएको थियो होइन। त्यसो हुँदाखेरि चाहिँ नि अब उहाँहरू यो सङ्घीयताको कारणले गर्दा तपाईँको चाहिँ यो राजनीतिक चेतना वृद्धिको कारणले गर्दा अनि महिलाहरूलाई चाहिँ विभिन्न ठाउँमा ल यति % रूपमा चाहिँ यहाँ अनिवार्य सहभागिता गराउनुपर्छ भनेर राज्यले नीति ल्याइदिएको कारणले गर्दा उहाँहरू चाहिँ अलि अगाडि आउनलाई सहज भयो भन्ने लाग्छ मलाई सर। आइएनजिओ एनजिओ यी संस्थाहरूको भूमिका कस्तो रहन्छ महिला विकासका लागि, दलित विकासका लागि, असहाय अशक्त विकासका लागि कस्तो भूमिका रहन्छ? अब यो आइएनजिओ एनजिओहरूको भूमिका पनि महत्त्वपूर्ण रहन्छ। अब एनजिओ आइएनजिओहरू भनेका सरकारका चाहिँ सरकारले नेपाल सरकारले गरेका काममा साझेदारी र खबरदारी दुइटै काम चाहिँ गर्ने निकाय हो। हामीले चाहिँ गल्ती काम सरकारी निकायबाट गल्ती काम चाहिँ हुन लाग्यो भने खबरदारी गर्ने र राम्रो काम हुँदैछ देशमा अथवा आफ्नो ठाउँमा चाहिँ केही राम्रा क्रियाकलापहरू हुँदैछन् भने त्यसको लागि साझेदारी र सहयोग गर्ने चाहिँ काम भएको हुँदाखेरि उनीहरूको पनि चाहिँ भूमिका महत्त्वपूर्ण चाहिँ हुन्छ। तपाईँ यहाँको स्थानीय व्यक्तित्व अथवा चाहिँ स्थानीय स्तरमा पनि सामाजिक अभियन्ता हुनुहुन्छ। हजुर, यहाँका दलितहरूको अवस्था कस्तो देख्नु भएको छ? दलित बस्ती पनि रहेछ यहाँ चाहिँ कस्तो? दलित छ सर, दलितहरूको अघि नै मैले भने दलितमा पनि धेरै चेतना चाहिँ आइरहेको छ। हिजो बिहान हामीले चाहिँ जान्दाखेरिको दलित समुदाय र अहिलेको दलित समुदायमा धेरै चाहिँ फरक भएको छ र पनि अझै त्यो मानसिकतामा अझै परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। जस्तै उहाँ दलितको परिवार हुनुहुन्छ, सम्पन्न हुनुहुन्छ होइन, उहाँलाई चाहिँ खासै समस्या छैन, गैर दलित भन्दा उहाँ सम्पन्न हुनुहुन्छ। तर उहाँको मानसिकता के छ भने म त दलित हो, मैले पहिला पाउनुपर्छ भन्ने किसिमको चाहिँ मानसिकता छ अझै पनि केही मात्रामा। त्यो मानसिकतालाई चाहिँ त्यो बाहिर चाहिँ फालिदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दा गैर दलित पनि उहाँभन्दा अलिक विपन्न अलिक तल चाहिँ हुनुहुन्छ र पनि उहाँ म गैर दलित हुँ के अरे म त चाहिँ त्यहाँ गर्न जान हुन्न कि भन्ने चाहिँ सोचाइ छ भने दलित भएको कारणले गर्दा यस्तो मैले पाउनु पर्ने हो भन्ने किसिमको त्यो चेतनामा चाहिँ अझै कमी हो कि त्यो चेतना विकासका लागि सामाजिक अभियन्ताको भूमिका त अवश्य हुन्छ। हुन्छ सर।
के गर्नुभयो त काम अहिलेसम्म? अब काम त चाहिँ नि अब यस्तो सर, अब सामाजिक अभियन्ता भनेर छर्लक्क चाहिँ नि अब कहाँनिर के छ भनेर खोजेर हिँडेर चाहिँ अब भोलिन्टियरली त्यस्तो चाहिँ सबै गर्न त हामी पनि सकिँदैन होइन। हाम्रो पनि पारिवारिक व्यक्तिगत जीवन हुन्छ, पारिवारिक चाहिँ अवस्था हुन्छ, हरेक कुरा हुन्छ र हामी इन्भल्भ भएको ठाउँमा हामीले सहभागिता जनाउने ठाउँमा उहाँहरूलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामी चाहिँ लागि परिएको छ र हामी चाहिँ अरू समय पनि त्यसरी अगाडि बढ्ने चाहिँ एउटा अठोटका साथ चाहिँ लागि छ सर। म थोरै कुरा जोड्न चाहन्छु। यहाँ तपाईँ स्थानीय पनि हुनुहुन्छ, यहाँ कृषि अथवा चाहिँ कृषि पेसा निकै फर्स्ट आएको पनि हजुर होइन। यो बाहेकका अन्य पेसाहरू, अन्य व्यवसायहरू कसरी फर्स्ट आउँछन्? त्यो व्यवसायतिर केही तपाईँको ध्यान त्यतातिर छ अथवा चाहिँ केही तपाईँले त्यतातिर पनि अनुगमन अथवा चाहिँ अनुसन्धान केही गर्नु भएको छ? किन सामाजिक अभियन्ता सबैसँग जोडिनु पर्ने हुन्छ तपाईँको के छ? त्यसमा चाहिँ अब कृषिको कुरा सरले ल्याउनु हो होइन। अब यहाँ कृषकहरूलाई पनि धेरै सेक्टरमा चाहिँ अब यो पालिकाले अनुदान दिएर 50%, 60%, 40% के छ अब त्यो सबै प्रतिशतको कुरा त मैले अहिले तपाईँलाई बताउन सक्ने भएन। जे होस् अनुदान केही मात्रामा अनुदान दिएर उहाँहरू चाहिँ अगाडि बढिरहेको अवस्था छ भने अरू चाहिँ नि तपाईँको पर्यटनको क्षेत्रमा होइन। पर्यटन पनि चाहिँ नेपालको चाहिँ पहिलो पर्यटकीय गाउँ यही पालिकामा पर्छ, नमुना पर्यटकीय गाउँ सिरुवारी भन्ने होइन। त्यस्तै अन्नाआन्दी श्रवण कुमारदेखि लिएर पञ्चासेदेखि लिएर महत्त्वपूर्ण चाहिँ पर्यटकीय स्थलहरू यो पालिकाको क्षेत्रभित्र पर्ने भएको हुँदाखेरि त्यहाँको भौतिक संरचना विकास अनि त्यस पछाडि त्यहाँको चाहिँ नि जाने आवत जावतको यातायातको चाहिँ सहजताको लागिदेखि लिएर धेरै सेक्टर पर्यटकको अनि त्यस पछाडि चाहिँ तपाईँको यो पशुपालनको सेक्टरमा जस्तै पकेट क्षेत्र, भैँसी पकेट, बाख्रा पकेट अनि तरकारीको पकेट, मौरीको पकेट भनेर चाहिँ ती प्याकेजका कार्यक्रमहरू पनि यो पालिकाले चाहिँ सञ्चालन गरेको सुरुवात गरेको चाहिँ हामीले थाहा पाएका छौँ। त्यसो हुँदा ती सेक्टरमा पनि तपाईँको चाहिँ नि यो हाम्रो सामाजिक हिसाबले यहाँको नजरबाट हेर्ने हो भने पर्यटनको पनि निकै प्रचुर सम्भावना छ। र सामाजिक अभियन्ता हुँदाखेरि समस्याहरू चुनौतीहरू के हुँदो रहेछन्, के आउँदो रहेछ अथवा चाहिँ गाह्राहरू के छन्? गाह्रा त धेरै छन् सर। सामाजिक अभियन्ता, सामाजिक काम गर्ने मान्छेलाई धेरै गाह्रा छन्। अब सामाजिक गाली पनि खानुपर्छ, मजाले खानुपर्छ। फलानाका कारणले गर्दा हाम्रो समय बर्बाद हो, तर उहाँको लागि हामीले चाहिँ केही उहाँको समय ल्याउँला होइन। त्यस्ता कुरादेखि लिएर होइन अब त्यो जुन बेला मेरो लागि रहेछ भनेर कसैको लागि हामीले सामाजिक रूपमा केही गरेका थियौँ होइन, त उहाँको अन्तर आत्मभित्र पुर्याउन सकिँदैन। त्यो बेलासम्म गाली चाहिँ अलिअलि खाइन्छ। जब बुझ्छन् जब उहाँले फाइदा पाउनुहुन्छ, व्यवसाय गर्ने मान्छेलाई यसरी गर्नुहोस् भनेर सहयोग गरिएको थियो भने व्यावसायिक रूपमा उहाँले आम्दानी गर्न खोज्नुहुन्छ, पाउनुहुन्छ, सुरु गर्नुहुन्छ होइन। त्यो पुगिसके पछाडि हो त्यसले फलाना व्यक्तिका कारणले गर्दा म आज यहाँसम्म आउन सकेँ, यो चाहिँ मेरो लागि रहेछ, बल्ल मैले बुझेँ भन्ने चाहिँ त्यति बेला उहाँले थाहा पाउनुहुन्छ। सामाजिक अभियन्ता हुनुहुन्छ, समाज निर्माणमा यहाँको अमूल्य योगदान रहनेछ, निरन्तरता रहनेछ, यो शुभकामना व्यक्त गर्दछु र यहाँले आफ्ना अनुभवहरू, आफ्ना विचारहरू राखिदिनु भयो, आभार व्यक्त गर्दछु, धन्यवाद व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार। मलाई चाहिँ नि एउटा सामाजिक कार्यकर्ताको हिसाबले यहाँहरूले चाहिँ आफ्नो यो महत्त्वपूर्ण कार्यक्रममा समय दिएर मेरा 2-4 शब्द राख्ने अवसर दिनुभएकोमा म यो गोल्डन आई टेलिभिजन लगायत हाम्रो सरहरूलाई म हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद। आदरणीय दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको कार्यक्रम हेर्दै हुनुहुन्छ। हामी अर्को हप्ता पुनः उपस्थित हुने नै छौँ। विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका पुग्ने गर्दछौँ र हामी आज अथवा चाहिँ आँधीखोला गाउँपालिकामा छौँ र यहाँका कुराकानी राख्यौँ यहाँ समक्ष। म धेरै धन्यवाद दिन चाहन्छु निर्देशक चिरञ्जीवी भुर्तेल र म देवेन्द्र एसके शाही पनि बिदा चाहन्छु। हस्त, नमस्कार।